मनसुन सुरु हुनासाथ बाढीको वितण्डा, पूर्वी पहाडमा ठुलो धनजनको क्षति, 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त। बेला बेलामा किन मचाउँछ बाढी पहिरोले वितण्डा, दोष कसको? बाढी पहिरो वितण्डा विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, मनसुनको सुरुवातमै पूर्वी पहाडमा बाढी र पहिरोले वितण्डा मचाएको छ। बाढी तथा पहिरोका कारण पूर्वी पहाडका विभिन्न जिल्लामा करिब 1 दर्जन मानिसको मृत्यु भएको छ भने 4 दर्जन जति बेपत्ता भएका छन्। 13 जलविद्युत आयोजना क्षतिग्रस्त भएका छन्। 16वटा पुलमा क्षति पुगेको छ। 5 थर जिल्लामा मात्रै 14वटा पुल बाढीले बगाएको छ। शनिबार रातिको अविरल वर्षाले 5 थर, ताप्लेजुङ, सङ्खुवासभा लगायत जिल्लामा क्षति पुगेको हो। सबैभन्दा धेरै सङ्खुवासभामा 20 जना मानिस हराइरहेका छन्। हराएका मध्ये अधिकांश सङ्खुवासभा स्थित सुपर हेवा जलविद्युत आयोजनामा कार्यरत कर्मचारी र मजदुर रहेका छन्। 5 थरमा 5 जना र ताप्लेजुङमा 3 जना हालसम्म बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। मनसुनी वर्षा नेपालका लागि वरदान हो भन्ने कुरामा दुईमत छैन, तर मानवीय कमजोरीका कारण पछिल्ला दशकहरूमा मनसुनी वर्षाले समस्या निम्ताउने गरेको छ। मनसुनी वर्षा आफैमा समस्या होइन, तर नदी तथा खोला नाला अतिक्रमण गरेर घर बनाउने प्रवृत्तिलाई मनसुनी वर्षाले चिन्दैन। नेपालको अधिकांश भूभाग भिरालो छ। भिरालो भूभाग खोतलेर भौतिक संरचना निर्माण गर्ने प्रवृत्ति बढेका कारण सामान्य वर्षा हुनासाथ पहाडमा पहिरो जान्छ। त्यही पहिरोले बेसी क्षेत्र तथा तराईमा भयावह क्षति पुर्याउने गरेको छ। यसैगरी वनजङ्गलको विनाशले पनि बाढी पहिरोको समस्या निम्त्याइरहेको छ। समस्या भारी वर्षाको होइन, मनसुनको समयमा सधैँ भारी वर्षा हुने गर्छ। समस्या मानवीय लापरवाहीको हो। भिराला पहाड खोतलेपछि पहिरो जान्छ। नदी तथा खोलाको बहाव छेकिने गरी घर बनाएपछि बाढीले बगाउँछ। प्रकृतिको आफूमाथि अन्याय गर्ने विरुद्ध मुद्दा हाल्दैन, सिधै दण्ड दिन्छ भन्ने कुराको हेक्का नराख्दा नेपालमा सधैँ जसो बाढी पहिराको सङ्कट आउने गरेको हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ जीवनयापनका लागि वरदान मानिएको मनसुनलाई सदुपयोग गर्न नसक्दा उत्पन्न सङ्कटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। मनसुन सुरु हुनासाथ बाढीको वितण्डा, पूर्वी पहाडमा ठुलो धनजनको क्षति, 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त। बेला बेलामा किन मचाउँछ बाढी पहिरोले वितण्डा, दोष कसको? बाढी पहिरो वितण्डा विशेष द न्यूज रिभ्यू। यसपटकको मनसुन विगतको भन्दा 1.5 साता अघिदेखि सुरु भएको छ। सामान्यतया नेपालमा असारको पहिलो साता मनसुन प्रवेश हुने गर्छ, तर यसपटक जेठकै चौथो साता प्रवेश गरेको छ। मनसुन प्रवेश गरेसँगै किसानहरूमा खुसी जागेको छ। उच्च पहाडी क्षेत्रमा धान रोपाई सुरु भइसकेको छ। तराई क्षेत्रमा पनि समयमै धान रोपाई हुने सुनिश्चित भएपछि किसानहरू हर्षित छन्। यति मात्र होइन, जलविद्युत उत्पादन केन्द्रहरू पूर्ण क्षमतामा चल्न थालेका कारण नेपालबाट दैनिक करिब 20 करोड रुपियाँ बराबरको बिजुली भारत निर्यात हुन थालेको छ। वास्तवमा मनसुन भनेको नेपालका लागि निकै ठुलो वरदान हो। असारदेखि असोजको दोस्रो सातासम्म मनसुनी वायुले नेपालमा ठुलो वर्षा गराउँछ। यही वर्षाका कारण नेपालमा वर्षाभरिलाई पुग्ने पानीको आपूर्ति हुने गर्छ। मनसुन नहुँदो हो त नेपालमा जनजीवनको परिकल्पना पनि हुने थिएन, तर पछिल्ला समयमा त्यही मनसुन अभिशाप समेत बन्ने गरेको छ। बाढी पहिरोका कारण धनजनको ठुलो क्षति हुन थालेको छ। यसपटक त मनसुन सुरु हुँदा नहुँदै बाढी पहिरोको कारण दुःखद समाचार आउन थालिसकेका छन्। राज्यका निकायहरूले समेत यस वर्षको मनसुनमा ठुलै धनजनको क्षति हुने आकलन गरेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा करिब 20 लाख मानिस प्रभावित हुन सक्ने प्रक्षेपण गरेको छ। गत वर्षको मनसुनमा करिब 18 लाख मानिस प्रभावित भएका थिए। प्राधिकरणले यस वर्ष मनसुनका कारण उत्पन्न हुने प्राकृतिक प्रकोपले 4,21,000 घरधुरीका 19,79,000 मानिस प्रभावित बन्ने अनुमानका आधारमा प्रतिकार्य योजना तयार पारिएको जनाएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पूर्वी पहाडी क्षेत्रमा बाढी पहिरोले निम्त्याएको वितण्डका सन्दर्भमा छोटो चर्चा। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण कोशीका विभिन्न जिल्लामा 20वटा घर बगाएको छ भने 8 घरमा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार सङ्खुवा सभामा 10 घर बाढी पहिरोले बगाएर 8 घरमा आंशिक क्षति पुगेको छ। 5 थरमा 10 घर बाढी पहिरोले बगाएको छ। 31 घर परिवार विस्थापित भएर आफन्तको शरणमा पुगेका छन्। इलाममा एउटा घरमा आंशिक क्षति भएको प्रहरीले जनाएको छ। सङ्खुवा सभाको 5 खपन नगरपालिका 4 र चैनपुर नगरपालिका 9 को बीचमा पर्ने हेवा खोलाको बाढीले व्यापक क्षति पुर्याएको छ। बाढीले चैनपुर र 5 खपन नगरपालिकामा 10 घर बगाएको छ भने 19 जना बेपत्ता भएका छन्। मोटर रेबल पुल भाँचिएपछि दुई पालिका बीच आवत जावतमा समस्या हुनुका साथै वैकल्पिक घुमाउरो बाटो हिँड्नुपर्ने बाध्यता छ। बाढीमा परि सुपर हेवा जलविद्युत आयोजनामा कार्यरत कर्मचारी र मजदुर गरी 19 जना सम्पर्क विहीन भएकोमा 1 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारका अनुसार 5 खपन 9 का सन्तोष राईको मृत्यु भएको हो। बाढीमा परेर घाइते भएका कम्पनीका 3 जना मजदुरले बताए अनुसार 18 जना सम्पर्क विहीन भएको विवरण प्राप्त भएको र खोजी कार्य जारी रहेको छ। जलविद्युत आयोजनाहरूको निर्माणको काममा खटिएका मजदुरहरू खोला छेउमै टहरा हालेर बसेका थिए, तर राति 81 बाढी आउँदा क्षति भएको हो। बाढीमा परि 5 पखन घर भएका कम्पनीका मेसिन अपरेटर दीपक मगर, इटरी घर भएका साइट इन्चार्ज सन्तोष ढकाल, चैनपुर घर भएका ट्र्याक्टर चालक भुवन सिंह तामाङ, 5 पखन घर भएका इलेक्ट्रिसियन सुबाहाङ राई, झापा घर भएका सुपरभाइजर फौज बहादुर कार्की, धनकुटा घर भएका मेसिन अपरेटर गणेश गिरी, इलाम घर भएका मेसिन हेल्पर राजकुमार राई, झापा घर भएकी कुक मीना श्रेष्ठ र चैनपुर घर भएका हेल्पर ज्ञानबहादुर लिम्बूको अवस्था अज्ञात छ। कामदारहरू कैलालीका राम जनम थारू, अमर थारू र सीता थारू तथा बर्दियाका राहुल थारू, रोहित थारू, पुलसत थारू, कालीराम थारू, सुगत थारू र राजाराम थारूको अवस्था अज्ञात रहेको छ। सभापोखरी पहिरोमा परि 1 दम्पति बेपत्ता भएका छन्। सभापोखरी 3 सुनौला गाउँमा पहिरोमा गरी स्थानीय 60 वर्षीय गणेश राई र उनकी श्रीमती सञ्चमाया राई बेपत्ता भएका हुन्। गोठ पहिरोले बगाउँदा गोठैमा रहेका उनीहरू बेपत्ता भएको प्रहरीको भनाइ छ। सङ्खुवा सभाको चैनपुर र 5 पखनको बीचको हेवा खोला, चैनपुरको पिलुवा र माया खोलामा आएको बाढीले तटीय क्षेत्र र बस्ती निकै जोखिममा परेको र अझै वर्षाको सम्भावना रहेकाले सुरक्षित स्थानमा रहन स्थानीय प्रशासन र स्थानीय सरकारले अनुरोध गरेका छन्। बाढीले 5 थरमा 1 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा फालेलुङ गाउँपालिका 4 घर भएकी 8 वर्षीय जुना साउदिन रहेको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। प्रहरीका अनुसार साउदिनको उपचारका लागि जिल्ला अस्पताल पुर्याइएपछि मृत्यु भएको हो। बेपत्ता हुनेमा हिलिहाङ 7 का तिलकुमार तामाङ, फिदिम 11 का सञ्जोक लिम्बू, फिदिम 5 का राजकुमार राई, फिदिम 4 का आशिष माझी, फिदिम 4 का एलिसा माझी रहेका छन्। हालसम्म 9 परिवार विस्थापित भएका छन्। मनसुन सुरु हुनासाथ बाढीको वितण्डा, पूर्वी पहाडमा ठुलो धनजनको क्षति, 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त, बेला बेलामा किन मचाउँछ बाढी पहिरोले वितण्डा, दोष कसको? बाढी पहिरो वितण्डा विशेष द न्यूज रिभ्यू। शनिबारको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोले पुर्याएको मानवीय क्षति त धेरै ठूलो छ नै छ। सँगसँगै विकास निर्माणका भौतिक पूर्वाधारहरूमा पुगेको क्षति पनि कम कहाली लाग्दो छैन। पहिरोका कारण बाटो अवरुद्ध हुँदा राहत तथा उद्धारमा सबै ठूलो कठिनाई उत्पन्न भएको छ। ताप्लेजुङको जिल्ला सदरमुकाम फुङलिङसँग 8 राई त्रिवेणीको सम्पर्क टुटेको छ। मयुवा खोला गाउँपालिकाको केन्द्र साँगुसम्म पुग्ने बाटो समेत मौवा खोलाले भत्काउँदा सबै सम्पर्क टुटेको छ। पूर्वी गाउँपालिकाका सिदिङवा सिरिजङ्गा पुग्ने सडकको ठाउँ-ठाउँमा पहिरो जाँदा यातायात अवरुद्ध छन्। मौवा खोला गाउँपालिकामा मात्र 4वटा झोलुङ्गे पुल बगाएको छ। विभिन्न ठाउँमा लघु जलविद्युत बगाउँदा गाउँ अन्धकार भएको छ। मौवा खोला 3 थेरथेरेमा केन्द्रीय विद्युत प्रसारण लाइनको पोल ढलेका कारण गाउँपालिका अन्धकार भएको छ। सिदिङवा 6 मेहेले स्वास्थ्य चौकी भवन बगाएको छ।
सिरिन्जका 8 याङफुनीमा स्वास्थ्य चौकी छेउमा काबेली खोला पुगेपछि अन्यन्त्र सुरक्षित ठाउँमा सारिएको छ। सोही वडाको वडा कार्यालय, प्रहरी चौकी, कञ्चनजङ्घा संरक्षण क्षेत्रको कार्यालय समेत सारिएको छ। बाढीले सङ्खुवासभा, ताप्लेजुङ र 5 थनमा निर्माणाधीन एक निर्माण सम्पन्न भएका 150 मेगावाट क्षमताका 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त बनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अनुसार बाढीले सङ्खुवासभामा हेवा खोला, पिलुवा खोला र सवा खोला नदी बेसिनमा बनेका अप्पर हेवा खोला 8.5 मेगावाट, हेवा खोला 4 मेगावाट, सुपर हेवा खोला 5 मेगावाट, अप्पर पिलुवा खोला 4 मेगावाट, डाउन पिलुवा 9.9 मेगावाट, पिलुवा खोला 5 मेगावाट र सवा खोला 4 मेगावाट लगायतका आयोजनामा क्षति पुर्याएको छ। सुपर हेवा खोलामा कार्यरत 18 मजदुर र कर्मचारी बेपत्ता भएका छन्। 4 जना मृत फेला परेका छन्। ताप्लेजुङ र पाँचथर जिल्लामा इङ्गुवा, इवा, काबेली र हेवा खोला नदी बेसिनमा बनेका आयोजना इवा खोला 10 मेगावाट, काबेली B1 25 मेगावाट, काबेली B1 क्यासेट 10 मेगावाट, हेवा खोला A 15 मेगावाट, हेवा खोला 5 मेगावाट, लोअर हेवा खोला 22 मेगावाटका आयोजनामा बाढीले क्षति पुर्याएको इप्पानले उल्लेख गरेका छन्। पूर्वी नेपालमा बाढी पहिरोबाट सडक र पुलमा मात्र 50 करोडको क्षति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश स्वालाले आइतबार सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै मन्त्री ज्वालाले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा सहितका जिल्लामा बाढी पहिरोले जनधनको ठूलो क्षति भएको, मानवीय क्षति पुर्याएको, कतिपय सडक पुल र बेलिब्रिज क्षतिग्रस्त बनाएको र मेची राजमार्ग, तमोर करिडोर लगायतका सडक अवरुद्ध भएको जानकारी दिनुभएको हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन बेलैमा सचेतना जगाउन सकिएन भन्ने सन्दर्भमा छोटो चर्चा। मान्छेको नियन्त्रणभन्दा बाहिर हुने भएकै कारण दैवी प्रकोप भनिएको हो। तर दैवी प्रकोप पनि एकै नासको हुँदैनन्। उदाहरणका लागि भूकम्पले पूर्व सूचना दिँदैनन्। पूर्व सूचना नदिई आउने भएका कारण भूकम्पबाट बच्नका लागि समय कम हुन्छ। तर भारी वर्षा त पूर्व सूचना दिएर नै हुन्छ। अहिले मौसम विज्ञान विभागले एक सप्ताह अघि नै भारी वर्षाको पूर्व सूचना प्राप्त हुने प्रविधि ल्याइसकेको छ। त्यसो त असारदेखि असोजसम्म भारी वर्षा हुन्छ भने पूर्व सूचना हजारौं वर्ष अघिदेखि नै प्राप्त भइरहेको छ। त्यसैले भारी वर्षाका कारण हुने क्षति भनेको मानवीय लापरवाही नै हो। सतर्कताका दीर्घकालीन नीति तय नगरेसम्म क्षति रोक्न सकिने अवस्था छैन। विज्ञान र प्रविधिका कारण मानवीय क्षति कम गर्न सकिने अवस्था रहे पनि भौतिक तथा आर्थिक क्षति रोक्न सकिने अवस्था छैन। कुन ठाउँमा कति परिमाणमा पानी पर्छ भन्ने कुरा 3 दिन अघि नै थाहा पाउन सकिने प्रविधि विकास भइसकेको छ। नदी तथा खोलाको माथिल्लो क्षेत्रमा बाढी पहिरो आउना साथ तत्कालै तल्लो तटीय क्षेत्रका बासिन्दालाई सूचना प्रवाह गर्न सकिने गरी सञ्चार प्रविधिको विकास भएको छ। तर यतिले मात्रै पुग्ने अवस्था छैन। मनसुनको अवधिभर मौसमका कारण हेलिकप्टरद्वारा राहत तथा उद्धारको काम भरपर्दो हुन सक्ने अवस्था छैन। अधिकांश कच्ची सडकहरू वर्षायाममा नचल्ने भएकाले राहत र उद्धारका लागि चुनौती यथावत छ। मुख्य बस्ती तथा सहरहरू पक्की सडकको पहुँचमा छन्, तर सडकमा नै पहिरो गएको वा पुल नै बगाएको अवस्थामा उद्धार तथा राहतमा समस्या हुने गरेको देखिएको छ। वैकल्पिक सडक निर्माण गर्न सकिने सम्भावना हुँदाहुँदै पनि लापरवाही हुने गरेको छ। यतिसम्म कि काठमाडौँ, पोखरा जस्ता ठूला सहरसम्मको पहुँचका लागि समेत वैकल्पिक सडकहरू छैन। मनसुन सुरु हुनासाथ बाढीको वितण्डा, पूर्वी पहाडमा ठूलो धनजनको क्षति, 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त, बेला बेलामा किन मचाउँछ बाढी पहिरोले वितण्डा, दोष कसको? बाढी पहिरो वितण्डा विशेष द न्युज रिभ्यू। हाम्रो देशमा वर्षभरिका 12 महिनामध्ये 90% पानी असारदेखि असोजभित्र पर्छ, जसलाई मनसुनी वर्षा भन्ने गरिन्छ। गर्मीको समयमा हिन्द महासागरको पानी बाफमा परिणत भई आकाश मार्गबाट उत्तरतर्फ प्रवाह हुन्छ। पानीको बाफ हिमालय पर्वत श्रृङ्खलामा ठोकिएपछि चिसाका कारण
पानीमा परिणत हुन्छ। यो चक्रलाई वैज्ञानिकहरूले आकाशे नहर भन्ने गरेका छन्। हुन पनि मनसुन भनेको आकाशे नहर हो जसले हिमालय क्षेत्रदेखि बङ्गालको खाडीसम्मका प्रणालीहरूलाई पानीको आपूर्ति गर्दै आएको छ। यस क्षेत्रको प्राण मनसुनले धान्दै आएको छ। वर्षको 4 महिना हुने मनसुनी वर्षाले बाँकी 8 महिनाका लागि समेत पानीको आपूर्ति गर्दै आएको छ। विश्वमै सबैभन्दा बढी जनघनत्व भएको ठाउँ बङ्गालको खाडी आसपासको क्षेत्र हो। मनसुन नहुँदो हो त बङ्गालका खाडी आसपासका देशहरूमा यति बाक्लो बसोबास सम्भव थिएन। प्राकृतिक वरदानका रूपमा रहेको मनसुनले पछिल्ला दिनहरूमा विपत्ति निम्त्याउन थालेको छ। यो विपत्तिको दोष मनसुन होइन, मानवीय क्रियाकलापहरू हुन् भन्ने तर्फ सचेतना फैलाउने प्रयास नभएको होइन, तर प्रकृतिमाथि हरेक वर्ष मानवीय हस्तक्षेप बढिरहेको छ। हाम्रो मुलुकको भौगोलिक अवस्था 4 प्रकारको छ। सबैभन्दा दक्षिणमा तराई क्षेत्र छ जसलाई गङ्गाले बनाएको मैदान भनिन्छ। हिमाली क्षेत्रको माटो मनसुनी बाढीले बगाएर गङ्गा नदीमा जम्मा गर्ने क्रममा तराई क्षेत्रको निर्माण भएको हो। तराईभन्दा माथि चुरे पहाड छ। चुरे क्षेत्र मनसुनी वर्षाले हिमाली क्षेत्रको गृगान बगाएर ल्याउने क्रममा निर्माण भएको पहाड हो। चुरे भन्दा माथि भित्री मधेस छ। भित्री मधेस भन्दा माथि महाभारत पर्वत श्रृङ्खला छ। महाभारत पर्वत श्रृङ्खला भन्दा माथि बेसी तथा उपत्यका क्षेत्र छ। बेसी तथा उपत्यका क्षेत्र भन्दा माथि हिमाली पर्वत श्रृङ्खला छ। हिमाली पर्वत श्रृङ्खला ज्यादै कमजोर चट्टानले बनेको छ। हिमाली क्षेत्रमा सामान्य धक्का लाग्दा पनि पहिरो जाने गर्दछ। त्यो पहिरोको माटो मनसुनको बाढीले सिधै गङ्गा नदी तथा बङ्गालको खाडी पुर्याउने गर्छ। गेग्रियान र ससाना ढुङ्गाहरू मैदानी भागमा लगेर थुपार्ने गर्छ। यो चक्र हजारौं वर्षदेखि चल्दै आएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हामी आफैले कसरी विकान निम्त्याइरहेका छौँ भन्ने सन्दर्भमा छोटो चर्चा। यस वर्ष मात्र होइन, विगतका केही दशकदेखि नै मनसुनको सुरुवातमै हिमाली क्षेत्रमा पहिरो र बेसी क्षेत्रमा बाढीले वितण्ड मचाउने गरेको छ। यसैगरी चुरे क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढीको समस्या नेपालीले पहिलेदेखि नै झेल्दै आएको हो। नेपालको भौगोलिक अवस्था ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। पछिल्लो दिनमा हाम्रो मुलुकमा सडक निर्माणको व्यवसाय फस्टाएको छ, जसलाई डोजरे विकास भन्ने गरिएको छ। जोसँग डोजर छ उसैले स्थानीय तहमा चुनाव जित्ने र विकास बजेट खर्च गर्ने ठेक्का पनि उसैले पाउने चक्र केही वर्षदेखि चल्दै आएको छ। सर्वसाधारण जनताले पनि सडक निर्माणलाई नै विकास ठान्दै आएका छन्। आवश्यकता भन्दा पनि डोजर पाल्ने ठेकेदारको व्यवसाय प्रवर्धनका लागि ग्रामीण सडक निर्माणको योजना छनौट हुने गरेको छ। मनसुन सुरु हुनासाथ बाढीको वितण्डा, पूर्वी पहाडमा ठुलो धनजनको क्षति, 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त, बेला बेलामा किन मचाउँछ बाढी पहिरोले वितण्डा, दोष कसको? बाढी पहिरो वितण्डा विशेष द न्युज रिभ्यू। हिमाली क्षेत्रका पहाडहरू यसै त कमजोर र भिराला छन्, त्यसमाथि पनि सडक बनाउने नाममा ड्रोजर लगाएर खोतल्न थालेपछि पहिरो जानु बाहेक अर्को विकल्प छँदै छैन। यस वर्ष मनसुनको सुरुवातमै हिमाली क्षेत्रमा पहिरो र बेसी क्षेत्रमा बाढीले वितण्डा मचाएको छ। चुरे क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढीको समस्या नेपालले पहिलेदेखि नै झेल्दै आएको हो। नेपालको भौगोलिक अवस्था र ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। वर्षायाममा पहिरोले नदी केही घण्टा थुनिएर 81 फुटेपछि तल्लो तटीय क्षेत्रमा के कस्तो विनाश हुन्छ सहजै अनुमान गर्न सकिन्छ। शनिबार र आइतबार पूर्वीय पहाडका सबै जिल्लामा भएको विनाशको प्रकृति एउटै छ। खोतलिएका पहाडहरूमा वर्षाको पानीले पहिरो गयो, पहिरोले नदी थुन्यो, केही घण्टापछि नदी विस्फोट हुँदा ढुङ्गा माटो सहितको लेदो पानीले तल्लो तटीय क्षेत्रलाई बढाउँदै लग्यो। अत्यावश्यकीय रणनीति सडक निर्माण गर्नुपर्ने अवस्थामा बाहेक हिमाली क्षेत्रका पहाडहरूलाई छुँदै नछुने नीति राज्यले अवलम्बन गर्नुपर्छ। हिमाली क्षेत्रका लागि सडक यातायातको विकल्पमा रोपवे तथा केबुल कारको व्यवस्था गर्नुपर्छ। नदी तथा खोलाले निर्माण गरेका बेसी तथा चुरे क्षेत्रबाट निर्माण सामग्री उत्खननको काम तत्काल रोक्ने नीति राज्यले ल्याउनुपर्छ। निर्माण सामग्री आपूर्तिका लागि महाभारत क्षेत्रका निश्चित पहाड छनौट गरेर टुप्पोदेखि नै काट्दै ल्याउने व्यवस्था मिलाउनुपर्छ। अन्यथा आगामी दिनमा यस्तो विनाश लीला झन बढ्दै जान्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। मनसुन सुरु हुनासाथ बाढीको वितण्डा,
पूर्वी पहाडमा ठुलो धनजनको क्षति, 13वटा जलविद्युत आयोजना क्षतिग्रस्त, बेला बेलामा किन मचाउँछ बाढी पहिरोले वितण्डा, दोष कसको? बाढी पहिरो वितण्डा विशेष द न्युज रिभ्यू।